घर घरमा जमरा राखेर बडा दशैंको स्वागत भइरहेका बेला विराटनगरका स्थानीयहरूले सामूहिक जमरा राखेका छन्। दैनिक गर्नुपर्ने पूजापाठ र चोखो निखो हुनुपर्ने अवस्था भएकाले विराटनगर वडा नम्बर 3 स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरमा पोखरिया युवा क्लबको संयोजनमा सामूहिक जमरा राखिएको हो। मुगु जिल्ला प्रशासनले सार्वजनिक यातायातका चालकहरूलाई दशैंको शुभकामना दिएको छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले दशैंका अवसरमा सुरक्षित यात्रा गर्नका लागि चालकहरूलाई खादा र अबिर लगाएर शुभकामना दिनुभएको हो। उहाँले यात्रुसँगको व्यवहार पनि सहज बनाउन आग्रह गर्नुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले दुर्घटना न्यूनीकरण गर्न तथा यात्रुलाई सुरक्षित यात्राको अनुभूति गराउन सचेतना कार्यक्रमको आयोजना गरेको छ। आइतबार विराटनगर स्थित बस पार्कमा सवारी चालकहरूलाई सडक सुशासन कायम गर्ने र दुर्घटना न्यूनीकरण गर्न सुझाव दिएको थियो। ट्राफिक कार्यालयले आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 1 का प्रहरी प्रमुख ठाकुर प्रसाद गेवालीले सवारी चालकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार भएर सेवा दिन आग्रह गर्नुभयो। संचार सूचना तथा प्रविधि मन्त्री गोकुल बाँसकोटाले पत्रकारलाई न्यूनतम पारिश्रमिक दिन संचार गृहहरूलाई आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घ काभ्रेको भवन उद्घाटन तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री बाँसकोटाले न्यूनतम पारिश्रमिकसम्म नदिने संस्थामा धरना दिन पत्रकारहरूलाई आग्रह गर्नुभयो।